शुक्रबार देशभर 6,653 कोरोना संक्रमित थपिए। तीमध्ये काठमाडौँ उपत्यकाका मात्रै 1,384 जना हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले सक्रिय संक्रमित 97,699 मध्ये उपत्यकाका 18,824 रहेका छन्। यो तथ्याङ्कले के पुष्टि गर्छ भने काठमाडौँ उपत्यका कोरोनाको उच्च जोखिम भएको क्षेत्र हो। उपत्यकामा संक्रमणको दर केही घटे पनि जोखिम कायमै रहेको भन्दै उपत्यकाका तीनै प्रमुख जिल्ला अधिकारीले केही परिमार्जनसहित जेठ 31 गतेसम्मका लागि निषेधाज्ञा लम्बाएका छन्। उपत्यकामा जोखिम कायमै रहेको अवस्थामा उपत्यका बाहिर जानेहरूबाट कोरोना अरू जिल्लामा पनि फैलिन सक्ने भएकाले नाकाहरूमा कडाई गरिनुपर्ने हो। तर काठमाडौँभित्र नै र बाहिरिने मुख्य नाका नागढुङ्गामा उपत्यका आउने यात्रु तथा चालकको ज्वरो नाप्ने गरिएको छ। तर कोरोनाको हटस्पट भएको उपत्यकाबाट बाहिरिनेहरूको भने वास्तै गरिँदैन, ज्वरोसम्म नापिँदैन। यसका कारण ग्रामीण क्षेत्रमा समेत कोरोनाको जोखिम बढिरहेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। संक्रमण चाहिँ हामीले अहिले संक्रमणको अवस्था हेर्ने भने अलिकति संक्रमण अलिकति स्थिर अवस्थामा रहेको देखिन्छ, किनभने हाम्रो यो लामो लकडाउनले गर्दा चाहिँ थप संक्रमणहरू वृद्धि हुन नसकेको अवस्था छ। यद्यपि हाम्रो अहिलेको वर्तमान स्थिति हेर्ने हो भने एक किसिमले सुरुवातको चरणीमा हाम्रो चाहिँ सहर केन्द्रित हामीले संक्रमण देखेका थियौँ भने बिस्तारै बिस्तारै त्यो संक्रमण चाहिँ अलिकति हाम्रो गाउँमा पनि फैलिएको अवस्था छ। उपत्यकाबाट भित्रिने मात्रै नभएर बाहिरिनेहरूलाई पनि उत्तिकै कडाई गर्नुपर्ने स्वास्थ्य विज्ञ बताउँछन्। उपत्यकाबाट बाहिरिने र प्रवेश गर्नेहरूलाई कोरोना परीक्षणको रिपोर्ट अनिवार्य गर्नुपर्ने उनीहरू बताउँछन्। यो चाहिँ अब काठमाडौँ बाहिर छोडेर जानेलाई चाहिँ सजिलोसँग जाने, कतै पनि अर्को स्वास्थ्य जाँचहरू रिपोर्टहरू केही पनि नहेर्ने, तर काठमाडौँभित्र छिर्नको लागि चाहिँ स्वास्थ्य जाँचहरू गर्ने भन्ने कुरा चाहिँ मिल्दैन। यो चाहिँ के हुन्छ भने बाहिर पनि मान्छेहरूको लाई रोगको संक्रमणको जोखिम जति काठमाडौँभित्र छ त्यो त्यत्तिकै बेसी छ। त्यसो भए हुनाले यसरी यो भेदभाव गर्नु हुँदैन, बाहिर जानेलाई पनि गर्नुपर्छ। मेरो त भनाइ त्यही छ, यो पिसिआरको टेस्टको शुल्क अर्थ मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग मिलेर चाहिँ घटाउनु पर्यो, 500 रुपियाँको आसपास गराउनु पर्यो। र जहाँ जाँदाखेरि पनि पिसिआरको टेस्ट 3 दिनभित्रको पिसिआरको टेस्ट भएपछि अनि चाहिँ जान दिनु पर्यो। यो एन्टिजेन टेस्ट पनि संक्रमण फैलिन नदिन एक ठाउँबाट अर्को ठाउँमा जाँदा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न र अनिवार्य क्वारेन्टाइनमा बस्न लगाउनु पर्ने विज्ञ बताउँछन्। अहिले चाहिँ उहाँलाई खालि घरमा गएर कमसेकम होम आइसोलेसनमा मात्रै केही 7 देखि 10 दिनसम्म उहाँलाई चाहिँ होम आइसोलेसनमा मात्रै बस्दिनु भयो भने पनि संक्रमणसँग हाम्रो चाहिँ आदान प्रदान हुन सक्ने सम्भावना देखिँदैन। स्वास्थ्य मापदण्ड कडाईका साथ पालना नगरिए कोरोना संक्रमण अझै पनि बढ्न सक्ने जोखिम रहेको स्वास्थ्यविदको भनाइ छ। त्यसो त स्वास्थ्य मन्त्रालयले तेस्रो र चौथो लहरको संक्रमण फैलिन सक्ने भन्दै सचेत रहन आग्रह गरिसकेको छ। सम्वेक बस्नेत, ग्लोबल टेलिभिजन, काठमाडौँ।